संविधान दिवस को दिन 670 जनालाई माफी बिना गरिएको छ। 670 जना मध्ये कति संविधान सम्मत कानून सम्मत पनि छ होला, तर फेरि एक पटक संविधान को मर्म विपरीत र कानूनको छिद्रबाट बदनियतका साथमा छिरेर गम्भीर अपराधको दोषी ठहर गरिएकोलाई कैद माफी मिना गरिएको छ। बदनियतका साथ भएको यो निर्णय गलत छ, यसको विरोध स्वाभाविक छ, वाञ्छनीय छ, यसको विरोध हुन्छ र हामी विरोध गर्दछौँ। यो विषय अदालतको ढोकासम्म पुगेको छ, जसले हामी सबैलाई गिज्याइरहेको छ। अदालतमाथि पनि प्रश्न उठेको छ, किन अहिले म आउँछु? अदालतले पक्कै यसको बारेमा बोल्छ र सही कुरा बोल्छ। यस्तो घटनाहरू हुँदै गर्दाखेरि हामीले बोल्ने गरेका छौँ। कहिले राज्यले ज्यादती गर्छ त्यसका विरुद्ध पनि बोलेका छौँ, कहिले राज्यले कानुनको दुरुपयोग गरेर कसैलाई अनुचित लाभ दिन्छ त्यसको विरुद्ध पनि बोलेका छौँ। बोल्दै गर्दाखेरि सरकारमा को छ, हामीसँग को उभिएको छ हामीले हेरेका छैनौँ, यसको मूल्य पनि चुकाएका छौँ। तर सधैँ यस्तो हुँदो रहेनछ सम्माननीय सभामुख महोदय, सबैका केसमा यस्तो हुँदो रहेनछ। मैले यहीँभित्र हेरिरहेको छु कि को कतापट्टि बसेको छ, सरकारमा बसेको छ, दायाँ छ बायाँ छ, आसनका आधारमा गरिने भाषणहरू बदलिने रहेछन्। यसले समस्या सिर्जना गरेको छ। हामीले समस्याको टुप्पो टुप्पोको कुरा गरेका छौँ, जरामा पुगेनौँ, पात्रहरू फेरिँदै गर्दाखेरिको त्यो कारणले गर्दाखेरि यसको समाधान ननिस्किकन बस्यो। त्यसैले यो पटक जरासम्म पुग्ने एउटा अवस्था बनेको छ, जरासम्म पुगौँ भन्ने मेरो आग्रह हो। 2068 सालमा एउटा सरकार थियो, हामी त सरकारमा थिएनौँ, म कसको सरकार थियो पनि जान चाहन्न। छजनाको हत्या गर्नेलाई माफी दियो, बलात्कारको अभियुक्तलाई माफी दियो, अदालतले बोल्यो र भन्यो कानुन बनाऊ भनेर भन्यो। संविधान निर्माण भइसकेपछि 2074 सालमा हामीले यही संसदबाट कानुन बनायौँ र कानुन बनाइसके पछाडि 75 यो कानुन लागू भयो। यो कानुन लागू भइसके पछाडि अस्तिको असोज 3 गतेसम्म कैद मिना पाएको सङ्ख्या 6746 जनाले यो सुविधाको उपयोग गर्न पाइसकेका छन्। यो सुविधाको उपयोग गर्ने व्यवस्था कसरी रह्यो? हाम्रो संविधानको धारा 276 हामीले लेख्यौँ, राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजाय कानुन बमोजिम माफी, मुल्तवी वा परिवर्तन गर्न सक्दछ। पार्डनको व्यवस्था हामीले गऱ्यौँ, यो हाम्रोमा मात्र होइन, हामीले हेऱ्यौँ भने भारतको संविधानमा पनि व्यवस्था छ, आर्टिकल 72 संयुक्त राज्य अमेरिकाको संविधानमा छ। प्राय सबै ठाउँमा डेमोक्राटिक कन्स्टिट्युसन भएको ठाउँमा कानुन सम्मत ढङ्गबाट हेड अफ द स्टेटलाई, जहाँ भारतमा हामीले हेऱ्यौँ भने त्यहाँको मन्त्री परिषदको सिफारिसमा, अमेरिकामा हेऱ्यौँ भने प्रेसिडेन्टको आफ्नो विशेष अधिकार प्रयोग गरेर दिने कानुन बमोजिमको व्यवस्थाहरू गरिएको छ। यस्तो किन गरिन्छ? मिसकारेज अफ जस्टिस। कतिपय ठाउँमा कहिलेकाहीँ फौजदारी न्याय प्रणालीमा मानवीय त्रुटि हुनसक्छ, कमजोरीहरू हुनसक्छ, कसैलाई अन्याय परेको हुनसक्दछ। अपराधीलाई सजाय, अपराधी हो भनेर सजाय दिइयो, तर पछि यति बलियो प्रमाण फेला पर्छ कि जसको आधारमा त्यो फैसला गलत थियो भन्ने हुन्छ। यस्तो बेलामा हुन्छ, कतिपय सन्दर्भमा मानवीय कारण हुन्छ, उमेरको कारण हुन्छ, शारीरिक अवस्थाको कारणहरू हुन्छ, यी थुप्रै कारणहरूले गर्दाखेरि यस्तो व्यवस्था प्राय सबै संविधानमा गरिएको हुन्छ। हाम्रो संविधानमा पनि त्यही सोचेर, त्योभन्दा अगाडिको संविधानमा पनि भएको व्यवस्थालाई पनि निरन्तरता दिएर हामीले संविधानमा यो कुरा लेखेको र कानुन बमोजिम गर्ने भनेर भविष्यको संसदलाई कानुन बनाउनका निम्ति त्यो जिम्मेवारी सुम्पिएको। यसो भन्दै गर्दा हामीले के सोचेका हुन्छौँ भने, कुनै एउटा व्यक्ति पनि अन्यायमा पर्नु हुँदैन, अन्यायमा पऱ्यो भने उसले न्याय पाउनको लागि ठाउँ राख्नुपर्छ भनेर हामीले सोचेका हुन्छौँ। त्यसको आधारमा यो व्यवस्था गरिएको हुन्छ र अपवादको रूपमा यसको प्रयोग हुन्छ। यो एक प्रकारको नेसेसरी एभिल जस्तो, राख्नु पनि पर्छ, नराखेको पनि हुँदैन, तर यसको दुरुपयोग नहोस् भन्ने कुरामा सचेत रहनुपर्छ। तर हामीलाई संविधान बन्यो, पहिला कानुन बनेको थिएन, कानुन नबनेकोले अदालतले कानुन बनाऊ भनेर भन्यो, हामीले कानुन बनायौँ र कानुनमा राम्रोसँग लेख्यौँ, किन कानुनमा लामो छलफल भएको छ, संसदमा भएको छ, समितिमा भएको छ, हामी यहाँ भएका थुप्रै साथीहरू त्यही बेलामा संसदमा थियौँ, हामीले नै बनाएको कानुन हो। तर कानुन बनिसकेपछि के भएको छ? कानुनमा स्पष्ट लेखेका छौँ जन्म कैदमा पाएकोले यसमा पाउनु हुँदैन, तर हामीले गरेका छौँ। कानुनमा हामीले स्पष्टसँग लेखेका छौँ, अदालत हामीले कानुनमा लेख्दा लेख्दै के गरेका छौँ, अदालतले आदेश गरेको छ, अदालतको पूर्ण पाठ आयो भने गर्न मिल्दैन भनेर पूर्ण पाठ आउनुभन्दा पहिले गरेका छौँ। अदालतको अपहेलना मुद्दा खेपिरहेको व्यक्तिका सन्दर्भमा पनि हामीले गरेका छौँ।
र यो गर्ने क्रममा मैले अघि भने 75 सालबाट यहाँसम्म आइपुग्दै गर्दाखेरि कतिवटा सरकार बदलियो होला, कतिजना प्रधानमन्त्री हुनुभयो होला, को को राष्ट्रपति हुनुभयो होला भनेर हामी सट्ट स्मरण गर्न सक्छौँ। मैले पूर्व प्रधानमन्त्रीजीको लामो भाषण सुने तर म त्यो म सुनिनँदै गर्दा म सम्झेको थिएँ, यही संसदमा प्रतिपक्षको बेन्चमा थियौँ हामीहरू त्यो बेलामा, म त्यो बेलाको बोलेको सम्झन्छु कि 2076 सालमा उहाँले स्मरण गर्नुभयो त्यतिखेरको कि नेपाल कम्युनिस्ट पार्टी एउटै थियो, हामी एउटै प्लेनका दुईवटा पाइलटहरू थियौँ, एउटै प्लेनको दुईवटा पाइलटहरू भइरहेको बेलामा त्यही बेलामा थिएँ, ऊ त्यहाँ कुनातिर बसेर उभिएर बोलेको सम्झन्छु म। एकजना एउटा पार्टीको नेतालाई अदालतको अवहेलनाको मुद्दा हुँदाहुँदै आम माफी दिएको त्यसका बारेमा बोल्दै गर्दा माननीयज्यू नै त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो बेलामा बोल्दा बोल्दै म मेरो आफ्नो माइक काटिएको सम्झन्छु म। बबरमलको बम काण्डमा सजाय पाइरहेको मान्छेदेखि व्यवसायीको दिन दहाडे हत्या गर्ने मान्छेले 2076 सालमा उन्मुक्ति पाएको बेलाको विरोध गरेको म सम्झन्छु। हामी सबैले कानुनको क्षेत्रको दुरुपयोग गर्दै गर्दै गयौँ। नयाँ पार्टीले केही समयसम्म छोटो समय भए पनि त्यो मन्त्रालय चलाउने मौका पायो, नियमावली पल्टाएर हेऱ्यो, नियमावलीमा केही संशोधनहरू पनि गर्यो तर यसको जरामा पुग्ने कसरी हो, चुरोमा कसरी पुग्ने पनि मेसो पाएन। मेसो नपाएको हुनाले गर्दाखेरि त्यो बेलामा वरिपरि घुम्यो तर यसलाई सच्याउने एउटा जुन मौका थियो त्यो मौकाबाट चुक्यो, हामी सबै चुक्दै आयौँ। सम्माननीय सभा महोदय, हामीसँग मुल्की फौजदारी कार्यविधि संहिता 2074 छ जसको दफा 51 159 प्रश्नसँग यो कुरा बोल्छ। फौजदारी कसुर सजाय नियन्त्रण निर्धारण तथा कार्यान्वयन 2074 छ जसको दफा 37 प्रश्नसँग यो कुरा बोल्छ। दुवै कानुनले स्पष्ट भन्छ गम्भीर फौजदारी अपराधमा संलग्न दोषी र जन्मकैद सजाय पाएको व्यक्तिको सजाय माफी हुन सक्दैन। यो कानुनसँग जोडेर फौजदारी कसुर नियमावली 2076 र कारागार नियमावली 2020 छ, सबै कुरा छ, नियमावली पनि बनेको छ। कानुनले स्पष्ट प्रक्रिया र अवस्था पनि तोकेको छ, कसुरको प्रकृति, कसुर गर्दाको अवस्था, उमेर, शारीरिक अवस्था, सजायको हद र चालचलन लगायतको विषय, आधार, कारण, प्रक्रिया सबै पुऱ्याउ भनेर भन्छ। यो सबै कुराहरू भन्दै गर्दाखेरि पनि कसरी मन्त्री परिषदबाट यो कुराहरू सिफारिस भएर जान्छ त? हामीले हेऱ्यौँ भने त्यसरी मैले अदालतको प्रसङ्ग लिएर आएको, सम्माननीय अदालतले एउटा परमादेश जारी गरेको छ, खास गरी कोभिड भएको बेला जतिखेर हाम्रो खास जेलहरू एकदम ओभरक्राउडेड भयो, डिस्टेन्सहरू मेन्टेन गर्न सकिएन भन्ने छलफल चलिरहेको थियो, यहाँ मात्र होइन बाहिर पनि छलफल चलिरहेको थियो, यस्ता थुप्रै निर्णयहरू त्यो बेलामा भएको देखिन्छ अरू त्यसहरूमा पनि, सायद त्यही बेलामा होला भन्ने लाग्छ मलाई, मेरो अनुमान मात्रै हो। तर उसले एउटा निर्णय गर्यो र निर्णय गर्दा उसले के भनिदियो भने सम्माननीय अदालतले सायद यसको बारेमा अहिले नोट गरेको होला, उसले गर्दै गर्दा भनिदियो कि जन्मकैद पाएकोले माफी पाउँदैन तर यो कानुन बन्नुभन्दा पहिला यदि जन्मकैद पाएको रहेछ भने चाहिँ उसको हकमा चाहिँ यो कानुन लागू हुँदैन है भनेर भनिदियो। अब माफी दिनु परिसकेपछि कस्तो भएको छ मैले पढेँ सबै अगाडिको, जुन बेलामा जसलाई माफी दिनुपर्नेछ टपक्क टिपेर, कुनै बेला मुलुकी फौजदारी कार्यविधि संहिता टिपेर ल्याएर यसको आधार भनेको छ, कुनै बेला फौजदारी कसुर भनेको छ, कुनै बेलामा निलम्बन भइसकेको यो कारागार नियमावली भनेको छ, कुनै बेलामा अदालतको आदेशको एउटा यस्तो सन्दर्भ मात्र टिपेको छ र अदालतको आदेशहरूले पनि यसरी चाहिँ काहीँ न काहीँ गएर टेक्ने ठाउँहरू उपलब्ध गराइदिएको छ। तर यो तर त्यो भन्दै गर्दा पनि यो किन भन्न मिल्दैन भने अदालतको आदेशको यो सन्दर्भ चाहिँ पढ्ने, यसलाई टेक्ने, तर अदालतको यही अर्को अदालतले अर्को आदेशमा भन्छन् त उसले फेरि प्रश्नसँग तिमीले जेसुकै गर तर तिमीले आधार र कारण नखुलाइकन गर्न पाउँदैन, प्रक्रिया नपुर्याइकन गर्न पाउँदैन, कानुनमा लेखेको कुराको प्रक्रिया नपुर्याइकन गर्न पाउँदैनौ, तिमीसँग स्वेच्छाचारी अधिकार छैन भनेर भन्छ। त्यो चाहिँ पढ्नु नपर्ने, त्यो चाहिँ टेक्नु नपर्ने, त्यसलाई चाहिँ पछाडि राखिदिने, जुन टेक्दाखेरि ठ्याक्क आफ्नो निर्णय गर्न मिल्छ ठ्याक्क त्यो निर्णयमा त टेक्ने, 75 सालको सरकारले त्यही, 76 सरकार त्यही, 77 सरकार त्यही, अहिलेको हामी राष्ट्रपतिको संस्थालाई अनावश्यक बदनाम गरिरहेका छौँ, योभन्दा पहिलाको राष्ट्रपतिको बेलामा पनि, म राष्ट्रपतिको बेला भन्दिनँ, योभन्दा पहिलाको सरकारको बेला एकपछि अर्को यो निर्णय गरिदिएर मैले सबै हामी योभन्दा पहिला पनि उठाउँदै आएको तर किन यस्तो भइरहेको छ भनेर अझ गहिरोसँग हेर्नु पऱ्यो भन्दै गर्दा फरक फरक समयमा फरक फरक कानुनहरू टेक्दै लिएर गइएको छ। त्यसैले सम्माननीय सभाको महोदय, अब के गर्ने भन्ने सन्दर्भमा म सभा महोदयसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, किनकि यो संसदले यो संविधान सभाले बनाएको संविधान, यो संविधानले बनाएको कानुन, त्यसबाट निश्चित भएर आएको बनेको कानुन, त्यो कानुनको सन्दर्भमा अहिले आएर भइरहेको त्यसको अपव्याख्या भएकोले गर्दा अब फेरि बर्डन हाम्रो काँधमा आयो।
यो निर्णय गलत छ, गलत मैले अघि भने गलत निर्णयको विरोध भएको छ, सदनमा भएको छ, बाहिर भएको छ, अदालतमा छ, तर सदनमा कुरा विषय उठेको हुनाले गर्दा म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, सरकारले यहाँ उभिएर आएर यसको कारण हामीलाई बताउनुपर्छ, यसको फेस गर्नुपर्छ, उसले जवाफ दिनुपर्छ। निर्णय आफू गरेर भाग्न पाइँदैन, हामीले यसको जवाफ चाहिन्छ। किन गरेको, यत्रो सार्वजनिक प्रश्न उठेको छ, यसको बारे मैले जवाफ दिनुपर्छ। एक दुई, यो विषयमा अर्को एउटा प्रसङ्ग पनि जोडेको छ सभामुख महोदय, आर्थिक अनियमितताको प्रसङ्ग। यो त जाँदै जाँदैन, कारागारबाट सिफारिस गर्ने बेलामा यो त 600-700 जनाको मान्छे हुँदै गर्दा गर्न सक्नेछ भनेको नियम जस्तो बनाइएको छ, 3 दिवसमा गर्ने भनेर। र कसको सिफारिस गर्ने र कसको सिफारिस नगर्ने, यो त कैदकट्टी हुन्छ कतिपय सन्दर्भमा। त एउटा तल कारागारबाट सिफारिस हो भने मान्छे 2 वर्ष 3 वर्ष 4 वर्ष नबस्नुपर्ने अवस्था बन्छ, र ठुलो आर्थिक चलखेल छ यसमा, त्योतर्फ पनि ध्यान जानुपर्ने छ। दोस्रो कुरा र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको, 2-3 कानुन होइन, अब यो सबै छिद्र टाल्नुपर्नेछ, एउटै कानुनमा टेकेर मात्र गर्ने ठाउँमा हामीले बनाउनु पर्नेछ। कानुनको प्रशस्त अपव्याख्या भएको हुनाले गर्दा, स्वेच्छाचारी प्रयोग भएकोले, कार्यकारीको नियत ठिक नराख्ने अवस्था भएकोले गर्दा, अब लेजिस्लेटिभको हाम्रो दायित्व के आयो भने, हामीले त्यो कानुन सबै फिर्ता यहाँ ल्याएर यसलाई एकीकृत बनाएर यसलाई संशोधन गरेर परिमार्जन गरेर कहीँ कतै पनि त्यसको अपव्याख्या हुन नसक्ने, न्यायपूर्ण गर्यो भनेको त्यो न्यायपूर्ण भने के व्याख्या गरिदिनु पऱ्यो, आधार भनेको के आधार यही कानुनमा व्याख्या गरिदिनु पऱ्यो, नियममा होइन। सबै कुरा भयो यस्तो होस् कि जसले गर्दाखेरि भोलि गएर त्यो कानुनको अपव्याख्या कसैले पनि गर्न नसकोस्। यो काम टुङ्ग्याउँ, यो काम अहिले टुङ्ग्याइएन भने असोजमा अहिले गफ भइरहेको छ, कार्तिक यो 3-4 दिनहरू हुन्छ, दसैँ लाग्छ, फेरि फागुन 7 यस्तै अर्को घटना हुन्छ, फेरि पत्रिकामा आउँछ, फेरि छलफल हुन्छ। फागुन 7 यस्तो घटना हुन नदिने हो भने कार्तिक मङ्सिर पुसमा काम गरौँ। अहिले भएको गल्ती यसको, यो त अदालतमा गयो यहाँ कुरा छँदैछ, यसको बारेमा सरकारले जवाफ दिनु परिहाल्यो, तर भविष्यमा पनि गल्ती गर्न नदिन गर्ने बाटो बन्द गर्नको लागि हामीले कानुनलाई ठिक बनाउनु पर्ने भएको कारणले गर्दा, म सम्माननीय सभामुख महोदयलाई सरकारलाई निर्देशन दिन अनुरोध गर्छु कि यो सन्दर्भमा जवाफ पनि देऊ, प्रश्न पनि पार, र यो सन्दर्भमा भएका कानुनलाई एकीकृत गरेर सबै पुवालहरू टालेर ल्याऊ। न पुवाल कहाँ कहाँ छ हामीलाई थाहा छ, सदनमा ल्याओस्, हामी टाल्छौँ। सम्माननीय सभामुख महोदय, त्यसैले म आग्रह गर्छु, यो दण्डनीयतालाई प्रश्रय दिने कुरा यो एकदमै खतरनाक छ। राज्यले यो कुरा बुझिरहेको छैन, राज्यसँग वैधानिक अधिकार हुन्छ, तर त्यो वैधानिक अधिकारको उसले प्रयोग सही ढङ्गले गरेन भने वैधता गुमाउँछ। वैधानिक अधिकार त के छ, संसदले सरकार बनाउँछ, सरकारबाट उसले पाएको बहुमतले अधिकार दिन्छ, तर एउटा नागरिकले उसलाई प्रत्येक पल उसलाई जज गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ, यो आफैले कानुन मिचिरहेको छ, विधिको उपहास गरिरहेको छ भन्यो भने उसलाई त्यसले प्रेरित गर्छ। वैधानिकता र वैधता फरक कुरा हो, सरकारसँग राज्यसँग वैधानिकता छ, रहिराख्छ, बहुमतसँग रहन्छ, तर वैधता यसरी रहँदैन। वैधताको लागि लोकप्रिय समर्थन चाहिन्छ, वैधताको लागि विश्वास चाहिन्छ, र यस्ता घटनाहरूबाट उसले वैधता गुमाउँछ। त्यसैले यदि अनुशासन नागरिकबाट खोजेको हो भने सुशासनले अनुशासन बाँधेर ल्याउँछ, सुशासनमाथि ठिक भएन भने तल अनुशासन हुँदैन। हामी अहिले चिन्तित छौँ, नेपालगञ्जको घटनाबाट चिन्तित छौँ, मलाई खुसी लागेको छ गृहमन्त्री जानुभएको छ मध्य प्रदेशमा, सरकारले प्रम्प्ट एक्ट गर्न खोजेको छ, तर ख्याल गर्नुपर्छ यो बेलामा सरकारले यतिखेर सबै राजनीतिक दलहरू हामी सबैको साथ पनि पाएको छ, पाउँछ पनि, पाउनु पनि पर्छ, तर उसका यस्ता विषयहरूमा प्रश्नहरू उठिरह्यो भने, उसका यो कुरामा मैले दाग देखिरहेको छु भनेर भने उसले त्यो नैतिक ताकत गुमाउँछ। मलाई खुसी लागेको छ सरकार भोलि प्रधानमन्त्रीजी भोलि सुन्यौँ हामीले बझाङ जाँदै हुनुहुन्छ, स्टेटको उपस्थिति भनेको बझाङ जाओस् जानुहोस्, त्यहाँबाट हामीलाई संसदले के गर्नुपर्छ, राजनीतिक दलले के गर्नुपर्छ, स्टेटले त यस्तो गरोस् कि यस्तो भूकम्पबाट पीडित भएको बेलामा, यो बेलामा हाम्रो पेट काटेर भए पनि यो बेलामा त्यहाँ कति पैसा चाहिन्छ, के गर्नुपर्छ, हामी छौँ भनेर स्टेटले फिल गराउनुपर्छ। त्यसरी फिल गराउनको लागि, मोबिलाइज गर्नको लागि एउटा ठाउँको घटनाले सभामुख महोदय अर्को ठाउँलाई प्रभावित गरिरहेको हुन्छ। यहाँ मान्यजीहरूले आज महँगीको कुरा उठाउनु भएको छ, हेर्दा सामान्य लाग्छ, तर यो दसैँमा बस चढ्ने एउटा नागरिकले त्यो लाइनमा बस्नुपर्छ कि पर्दैन, टिकट पाउँछ कि पाउँदैन, त्यहाँ कालोबाजारी हुन्छ कि हुँदैन, पसलमा कालोबाजारी हुन्छ कि हुँदैन भन्ने विषयदेखि लिएर टाट पल्टेका उद्योगिक व्यवसायसम्मले कसरी हेरिरहेको हुन्छ भने, त्यो स्टेट भन्ने कुरा मैले अघि फेरि दोहोऱ्याएर टुङ्ग्याउँछु, त्यसको वैधता भनेको कुरा उसका एक्सनबाट उसले जज गर्छ। त्यसैले सम्माननीय सभामुख महोदय, म यो विषय मार्फतबाट सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, यसलाई सामान्य विषय लिएर यसलाई पन्छाउने काम नहोस्, र म सम्माननीय सभामुख महोदयलाई पनि विनित गरेर अन्तिममा आग्रह गर्न चाहन्छु, हामीले बनाएको कानुनको अपव्याख्या भएकोले, दुरुपयोग भएकोले, बदनियत राखेको हुनाले गर्दा हामीले नै सच्याउनु पर्ने भएकोले सरकारलाई निर्देशन होस्,
यहाँ लिएर आइयोस्, हामी त्यसलाई सच्याउँछ र फागुन सात असोज तिन जेठ पन्ध्र जस्ता हाम्रा पवित्र दिनहरूमा अपवित्र काम गर्ने जुन बदनियत राख्ने कुरालाई सधैँको लागि हामी बन्द गर्न चाहन्छौँ। धन्यवाद। जय नेपाल।